नमस्कार साथीहरु, टिच योगेन च्यानलमा आज म तपाईहरुलाई चाहिँ तपाईहरुकै जिज्ञासा जति पनि नेपालीहरु नेपाल भन्दा बाहिर वैदेशिक रोजगारको सिलसिलामा जानु भएको छ र उहाँहरुले त्यहाँ आफू जुन कन्ट्रीमा रहनु भएको छ त्यही कन्ट्रीबाट चाहिँ युरोपियन कन्ट्रीमा चाहिँ आफ्नो भिसा एप्लाई गर्न चाहनुहुन्छ या चाहिँ त्यहाँबाट अरु अन्यत्र युरोप कन्ट्रीहरु जान चाहनुहुन्छ कुनै पनि युरोप कन्ट्रीहरु जान चाहनुहुन्छ भने तपाईहरुलाई एकदमै मद्दत हुनेछ यो भिडियोबाट। किनकि थुप्रै साथीहरुले जिज्ञासा राख्नु भएको थियो, सर हामी चाहिँ वर्क परमिट आइसक्यो युरोप कन्ट्रीहरुबाट, अब चाहिँ यो अथवा हामीले बिफोर VFS प्रिपरेसन चाहिँ के गर्नुपर्छ या डकुमेन्टेसनहरु के बनाउनु पर्छ भन्नु भएको थियो। नेपालबाट जुन हामीले डकुमेन्टेसनहरु प्रिपरेसन गर्छौं त्यो भन्दा अलिकति फरक रहेको छ साथीहरु। यदि तपाईहरु नेपाल भन्दा बाहिर कुनै पनि गल्फ कन्ट्रीमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ या कुनै पनि कन्ट्री हुनुहुन्छ भने चाहिँ त्यहाँ जानको लागि अलिकति डकुमेन्टेसनमा डिफरेन्स छ र के डकुमेन्टेसनहरु तपाईहरुले प्रिपरेसन गर्नुपर्छ त भनेर म तपाईहरुलाई चाहिँ भिडियोमा 1 बाइ 1 भन्ने छु। त्यसैले भिडियोलाई स्किप नगरिकन कन्टिन्यू हेर्नु होला। तपाईहरुलाई यदि तपाई नेपालबाटै एप्लाई गर्दै हुनुहुन्छ भने पनि यो भिडियोबाट मद्दत मिल्नेछ भने स्पेशल अब तपाईहरु नेपाल बाहिर कुनै पनि कन्ट्रीबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ भने कुनै पनि युरोपियन कन्ट्रीहरु तपाईले एप्लाई गर्नु भएको छ भने या तपाईहरुलाई चाहिँ यो भिडियोले एकदमै मद्दत गर्नेछ। अब रहेको कुरा साथीहरु, अब हामीले एप्लाई गर्नको लागि त सजिलो छ। तपाईहरुले चाहिँ आफ्नो पासपोर्टको चाहिँ फुल कपीहरु, पासपोर्ट सबै फुल पेजहरु चाहिँ स्क्यान गरेर पठाइदिनु भयो र तपाईले युरोपास सीवी अथवा कभर लेटर पठाइदिनु भयो भने तपाईको चाहिँ अब इन्टरभ्यु हुन्छ, त्यसपछि वर्क परमिट आइहाल्छ है। त्यही पहिला फर्स्ट प्रोसेसमा चाहिँ के समस्या पर्दैन। यदि तपाईहरुले कुनै पनि कन्सल्टेन्सी थ्रु गर्नु भएको छ भने त उहाँहरुले चाहिँ तपाईको वर्क एक्सपिरियन्सहरु अथवा चाहिँ सीवीहरु बनाएर चाहिँ पठाइदिनुहुन्छ। त्यसपछि जब वर्क परमिटहरु आउँछ तब तपाईले यदि कन्सल्टेन्सीबाट पनि तपाईले एप्लाई गर्नु भएको छ भने यो डकुमेन्टेसनहरु प्रिपेयर गर्नुहोस् भनेर भन्नुहुन्छ है। अथवा चाहिँ तपाईहरुलाई चाहिँ मुस्किल पर्न सक्छ के हो यो चाहिँ यो डकुमेन्ट भनेको के हो, कसरी कहाँबाट प्रिपरेसन गर्ने भनेर थुप्रै समस्या पर्छ साथीहरु। जति पनि अब बाहिर स्पेशल त अब जति पनि तपाईहरु बाहिर रहनु भएको छ र कुनै पनि कम्पनीमा कार्यरतै हुनुहुन्छ भने पनि फेरि अब के चाहिन्छ, अब कम्पनीको तर्फबाट तपाईहरुलाई के चाहिन्छ त्यो कुराहरु म सम्पूर्ण 1 बाइ 1 बताउने छु भिडियोमा डिटेलली। र यदि नेपालबाटै पनि तपाईहरुले प्रोसेस गर्दै हुनुहुन्छ भने पनि चाहिँ यो भिडियोमा तपाईहरुलाई के डकुमेन्टेसनहरु चाहिन्छ त VFS ग्लोबल फेस गर्नको लागि तपाईहरुले डकुमेन्टेसनहरु प्रिपरेसन के गर्नुपर्छ भन्ने सम्पूर्ण कुराहरु यो भिडियोमा रहेर बताउनु छु। त्यसैले साथीहरु अझै पनि यो भिडियोमा नयाँ हुनुहुन्छ या चाहिँ तपाईहरुले अझै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। यस्तै नयाँ जानकारीहरुको लागि चाहिँ भिडियोलाई लाइक तथा तल रहेको बेल आइकनलाई चाहिँ प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, किनकि यस्तै केही नयाँ भिडियोहरु मैले अपलोड गरे भने सबभन्दा पहिला तपाईहरुलाई चाहिँ नोटिफिकेसन आओस् है त। ल जाउँ साथीहरु मेन टपिक तर्फै। र म तपाईहरुलाई चाहिँ मेरो ल्यापटपमा लिएर जाँदै छु र म तपाईहरुलाई स्लाइड शो बाट 1 बाइ 1 एक्सप्लेन गर्दै र टपिक वाइज म तपाईहरुलाई चाहिँ बताउँदै जाने छु र तपाईहरुले नोट गरेर राख्नु होला है त। र साथीहरु नम्बर 1 मा रहेको छ एप्लिकेसन फर्म है। कुनै पनि भिसा एप्लिकेसन फर्म हुन्छ यसलाई। यो चाहिँ मैले तपाईहरुलाई स्याम्पलको एक्जाम्पलको लागि चाहिँ क्रोएसियाको चाहिँ भिसा एप्लिकेसन फर्म राखिदिएको छु यसमा। र तपाईहरुले चाहिँ यो भिसा एप्लिकेसन फर्म अनलाइन थ्रु पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुनेछ र जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यो कन्ट्रीको चाहिँ भिसा एप्लिकेसन फर्म चाहिँ डाउनलोड गर्नु होला र यसलाई फिल अप गर्नु होला है त। सम्पूर्ण पासपोर्टको डिटेलहरु यहाँ के सोधिरहेको छ त्यो डिटेलहरु तपाईले अब्जेक्टिभ क्वेशन जस्तै हुन्छ यहाँ तपाईहरुले चाहिँ करेक्टली यसलाई फिल अप गर्नुपर्ने छ है त। त्यसै नम्बर 2 मा रहेको छ यो चाहिँ फोटो है विथ व्हाइट ब्याकग्राउन्ड। यो पछाडीको ब्याकग्राउन्ड व्हाइट रहनु पर्ने छ र यसको यहाँ देख्न सक्नुहुन्छ फोटो साइज 35 mm * 45 mm। यो चाहिँ साइजमा चाहिँ तपाईको फोटो दुईटा फोटो लिएर जानु होला है त। अर्को रहेको छ साथीहरु त्यो डकुमेन्टको साथमा तपाईहरुले चाहिँ डमी फ्लाइट टिकट पनि लिएर जानु होला है त। अर्को कुरा ट्राभल इन्स्योरेन्स तपाईहरुलाई जरुरत पर्नेछ। यो चाहिँ कुनै पनि ट्राभलमा जानुभयो भने उहाँहरुले चाहिँ ट्राभल इन्स्योरेन्सहरु बनाइदिनु हुनेछ। तर चाहिँ यो ट्राभल इन्स्योरेन्स यो चाहिँ तपाईहरुले नोटिस गर्नुपर्ने छ कि टिकट काटेको दिनदेखि 121 दिन बाँकी हुनुपर्ने छ है त। ट्राभल इन्स्योरेन्स भनेको चाहिँ जुन तपाईले डमी टिकट पठाउनु भएको थियो नि त्यसमा चाहिँ यो 121 दिन बाँकी हुने गरी चाहिँ तपाईहरुले यो ट्राभल इन्स्योरेन्स बनाउनु होला है त। र त्यस्तै गरिरहेको छ अर्को साथीहरु क्वालिफिकेसन। यदि तपाईहरुको चाहिँ एजुकेसन क्वालिफिकेसनहरु भयो अथवा एक्स्ट्रा तपाईहरुको चाहिँ कुनै ट्रेनिङहरु लिनु भएको छ भने पनि त्यो सपोर्टिभ हुनेछ डकुमेन्ट जस्तै। त्यसैले तपाईहरुले यो पनि अट्याच गर्नुपर्ने छ। साथसाथै आफ्नो एजुकेसन
क्वालिफिकेसनको साथमा है त एजुकेसन सर्टिफिकेटको साथमा तपाईहरुले चाहिँ एक्स्ट्रा अब कम्प्युटरको चाहिँ तपाईहरुको चाहिँ डकुमेन्टहरु छ अथवा कुनै पनि ट्रेनिङ लिनु भएको छ भने त्यसको चाहिँ त्यसलाई पनि साथमा लिएर जानु होला है त। र त्यस्तै अर्को रहेको छ साथीहरु यो जो नेपालभन्दा बाहिर रहनु भएको छ उहाँहरुलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यो भन्दा पहिलेको जुन पनि 5 वटा चाहिँ त्यो डकुमेन्टहरु छ यो जुन नेपालमा हुनुहुन्छ अथवा नेपालबाट पनि एप्लाई गर्दै हुनुहुन्छ भने त्यो चाहिँ तपाईले चाहिने नै भयो। इन्डिया नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ भने र चाहिँ यो स्पेशल जो पनि विदेशमा रहनु कार्यरत हुनुहुन्छ त्यो चाहिँ साथीहरुको लागि कपी अफ भिसा है। जुन देशमा जाँदै हुनु काम गर्नु भएको छ त्यो देशको भिसा कपी भिसाको एक प्रति कपी तपाईहरुले चाहिँ प्रिन्ट आउट गरेर लिएर जानु होला है त। र अर्को रहेको छ र आईडी है आईडी कार्ड जुन देशमा तपाईहरु कार्यरत हुनुहुन्छ त्यो देशको आईडी कार्ड लिएर जानु होला। जस्तै यो चाहिँ रहेको छ दुबईको चाहिँ इमिरेट्स आईडी त्यस्तै अब साउदी अरेबियामा तपाईको चाहिँ अकम आईडी भन्छ त्यस्तै मलेसियामा पनि हुन्छ त्यस्तै गरी चाहिँ अब कतारमा र थुप्रै गल्फ कन्ट्री सबै कन्ट्रीहरुमा यस्तै तपाईलाई कार्ड दिन्छ। यो कार्डको पनि एक प्रति फोटोकपी अगाडि पछाडीको भाग चाहिँ कपी गरेर लिएर जानुपर्ने छ है त। यो मोस्ट इम्पोर्टेन्ट है। जति पनि बाहिर रहनु भएको छ साथीहरु छ उहाँहरुको लागि यो पर्यो तर नेपालमा हुनेहरुको लागि त परेन है त। नागरिकताको फोटोकपी त भइहाल्छ। अर्को रहेको छ नम्बर 8 मा नो अब्जेक्सन लेटर है त। यो चाहिँ तपाईको कम्पनीले हजुरहरुलाई दिनुपर्ने छ नो अब्जेक्सन सर्टिफिकेट भनेर चाहिँ एउटा सर्टिफिकेट अथवा चाहिँ लेटर तपाईलाई दिनेछ। त्यो लेटर पनि तपाईले यसमा अट्याच गर्नुपर्ने छ। यो चाहिँ तपाईले आफ्नो कम्पनीलाई गएर रिक्वेस्ट गर्नु होला है त। र रहेको छ अर्को साथीहरु यो कन्फर्मेसन एकोमोडेसन डिक्लेरेसन प्रुफ है। यो तपाईहरुले जब तपाईहरुले चाहिँ यो कन्ट्याक्ट पेपर है कन्ट्याक्ट पेपर साइन गर्नुहुन्छ अथवा उहाँहरुले तपाईले इमेलको थ्रु चाहिँ कन्ट्याक्ट लेटरहरु पठाउनुहुन्छ त्यसमा चाहिँ यो सम्पूर्ण कुराहरु रहेको छ। तपाईले ध्यान दिएर तपाईले हेर्न पनि सक्नुहुनेछ। यदि तपाईहरुको साथमा चाहिँ फोटोकपी अथवा चाहिँ तपाईले स्क्यान गरेर राख्नु भएको छ भने र तपाईको साथमा छ भने यो कन्फर्मेसन एकोमोडेसन डिक्लेरेसन प्रुफ भनेर चाहिँ तल थुप्रै 8-9 वटा 10 वटा पेज हुन्छ त्यसमा तपाईले राख्नु पर्ने छ। यो चाहिँ प्रुफ पनि तपाईले चाहिँ त्यही जुन कन्ट्याक्ट लेटर छ त्यसैमा आउने गर्छ है साथीहरु। र अर्को नम्बर 10 मा रहेको छ इन्भिटेसन लेटर है। प्रुफ अफ इम्प्लोइमेन्ट इन्भिटेसन लेटर भनेको चाहिँ यो मैले तपाईहरुलाई एक्जाम्पलको लागि यो माल्टाको चाहिँ इन्भिटेसन लेटर दिएको। यस्तै इन्भिटेसन लेटरहरु हुन्छ क्रोएसिया रोमानिया कुनै पनि युरोपियन कन्ट्री पोल्यान्ड भयो जुन पनि कन्ट्री छ त्यसको साथमा त्यही अफर लेटरकै कन्ट्याक्ट लेटरकै साथमा तपाईहरुलाई यो चाहिँ इन्भिटेसन लेटर पनि आउने गर्दछ। यो पनि साथमा हुने नै छ। तपाईहरुले यदि अफर लेटर आइसकेको अथवा कन्ट्याक्ट लेटर आइसकेको छ भने तपाईको साथमा अलरेडी हुनेछ है। यो तपाईले कहिलेकाहीँ बाइ मिस्टेक नआएको पनि हुन सक्छ रिचेक चाहिँ गर्नु होला है त। यदि नआएको खण्डमा तपाईले आफ्नो कम्पनीलाई अथवा एजेन्सीलाई मेल गर्नुपर्ने छ है त अथवा उहाँहरुलाई चाहिँ कल गरेर भन्नुपर्ने छ है त। र साथीहरु नम्बर 11 मा रहेको छ वर्क परमिट। यो त नेसेसरी नै भइहाल्यो तपाईहरु सबैलाई नै थाहा छ। र अर्को कुरा रहेको छ कन्ट्याक्ट अथवा चाहिँ अफर लेटर। अब हामी इम्प्लोइमेन्ट भिसामा गएको हुनाले हामीले चाहिँ यो कन्ट्याक्ट लेटर भन्छ तर कतिपय साथीहरुले चाहिँ अफर लेटर पनि भन्नुहुन्छ। यो अफर लेटर भनेको जो स्टुडेन्ट भिसामा अथवा टुरिस्ट भिसाहरुमा जानुहुन्छ उहाँहरुको लागि चाहिँ अफर लेटर भनेर आउने गर्दछ भने हामी जो कन्ट्र्याक्टर हो जो इम्प्लोइमेन्ट भिसामा जाँदै छौं भने अथवा कम्पनीमा काम गर्नको लागि वर्किङ भिसामा जाँदै छौं भने चाहिँ कन्ट्र्याक्ट लेटर भन्छ यसलाई। र कन्ट्र्याक्ट लेटर विथ साइन तपाईहरुले चाहिँ चेक गर्नु होला जुन पनि त्यहाँ अब साइन गर्ने भनेको छ त्यो चाहिँ ठाउँहरुमा साइन गर्नु होला बराबर चेक गर्नु होला 2-3 चोटी अथवा तपाई कन्फ्युज हुनुभयो भने अरु कुनै साथीलाई सोधेर त्यो चाहिँ कन्ट्याक्ट लेटरमा चाहिँ आफ्नो जुन तपाईले गर्नुपर्ने चाहिँ ठाउँ छ त्यो साइन गर्नुपर्ने ठाउँ त्यसमा चाहिँ नछुटाइकिन चाहिँ साइन गर्नुपर्ने छ है त। र त्यस्तै गरेर ओरिजिनल पासपोर्ट त भइहाल्यो है। विदाउट पासपोर्ट त हामीले केही काम गर्नै सकिदैन। अर्को रहेको छ साथीहरु पुलिस रिपोर्ट। यो चाहिँ तपाईहरु अथवा क्रोएसिया बोस्निया जाँदै हुनुहुन्छ भने अब क्रोएसिया जाँदै हुनुहुन्छ भने त अपोस्टेपी गर्न पर्यो है। बोस्निया जाँदै हुनुहुन्छ भने पनि चाहिँ अपोस्टेप गर्न पर्दैन त नर्मल पुलिस रिपोर्ट चाहिँ चाहियो। यो चाहिँ तपाईले पुलिस रिपोर्ट अनलाइन आफैले पनि जुन कुनै कन्ट्रीमा हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ अनलाइन अप्लाई गर्न सक्नुहुनेछ। अनलाइन फर्म भरेर तपाईको इमेलमै त्यो चाहिँ पुलिस रिपोर्ट आउने छ है त। हप्ता लगभग 1 वीक अराउन्ड 1 वीकमा चाहिँ तपाईले पुलिस रिपोर्ट पाउनु हुनेछ। र चाहिँ अब बाहिर हुनुहुन्छ भने चाहिँ अपोस्टेप गर्नको लागि चाहिँ अहिले चाहिँ क्रोएसियाको के भइरहेछ त भन्दाखेरि अहिले VFX ग्लोबल बाटै VFS ले नै चाहिँ यो अपोस्टेप गर्ने एमएससी जानु नपर्ने भन्ने कुराहरु छ। तपाईहरुले चाहिँ
त्यही VFS ग्लोबलबाटै चाहिँ तपाईँले पोस्ट अप गर्न सक्नुहुनेछ है त। र चाहिँ बोस्नियाको लागि पनि चाहिँ पुलिस रिपोर्ट चाहिन्छ भन्ने सुनेको छु है, तर चाहिँ यसलाई पोस्ट अप गर्नुपर्ने छैन। त्यस्तै अब तपाईँले चाहिँ अब अरू कन्ट्रीहरूको लागि पनि यो जुन युरोपियन कन्ट्रीहरू छ त्यहाँको लागि पनि तपाईँले पुलिस रिपोर्ट चाहिँ बनाएर अब एडिसनल डकुमेन्ट अथवा सपोर्टिभ डकुमेन्ट हुनेछ, त्यसैले चाहिँ तपाईँहरूले यो पुलिस रिपोर्ट बनाएरै राख्नु होला है त। र अर्को रहेको छ यो चाहिँ एडिसनल डकुमेन्टहरूमा चाहिँ यो तपाईँलाई अब भए पनि हुन्छ नभए पनि हुन्छ है त। यो चाहिँ तर तपाईँहरूले चाहिँ यो सबमिट गर्नुभयो भने आफ्नो डकुमेन्टको साथमा यो सपोर्टिभ यता लाग्ने चान्स अलिकति बढी हुन्छ भन्ने कुराहरू छ है। अब कोभिड-19 QR कोडको चाहिँ त्यो सर्टिफिकेट छ नि त्यो भयो, अनि वर्क एक्सपिरियन्स लेटर, यो त अब मोस्ट इम्पोर्टेन्ट हाल्नु नै होला। वर्क एक्सपिरियन्स लेटर भयो भने तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालमै पनि तपाईँहरू चाहिँ कुनै कम्पनीमा काम गरेर आउनु भएको छ भने तपाईँहरूले यो लेटरहरू बनाएर हाल्नु होला। त्यो भिसा लाग्न चान्स चाहिँ एकदमै हाई हुन्छ है। सपोर्टिभ डकुमेन्टहरू हो यो। र एजुकेसन क्वालिफिकेसन, कतिपय कन्ट्रीहरू युरोपियन कन्ट्रीहरूले खासै त्यो एजुकेसन क्वालिफिकेसनहरू पनि खोज्दैन, तर एजुकेसन क्वालिफिकेसनहरू जुन छ तपाईँहरूले हाल्नुभयो भने त्यो सपोर्टिभ एकदमै राम्रो हुनेछ। त्यस्तै फ्यामिली रिलेसनसिप सर्टिफिकेटहरू भयो, त्यसपछि चाहिँ अर्को अब एडिसनल भयो तपाईँले बनाइराख्दा राम्रो, तर नेसेसरी चाहिँ छैन है। ट्याक्स क्लियरेन्स सर्टिफिकेट भन्छ, बर्थ भेरिफिकेसन सर्टिफिकेट, यो थुप्रै छ यो कुराहरू। तर यो चाहिँ अब तपाईँहरूले अलरेडी छ भने चाहिँ सबमिट गर्नु होला, छैन भने चाहिँ झन्डट गरिराख्नु पर्दैन। म्याटेरियल सर्टिफिकेट छ, म्यारिड सर्टिफिकेटहरू छ, यदि म्यारिड हुनुहुन्छ भने चाहिँ त्यो म्यारिड सर्टिफिकेटहरू पनि काम लाग्नेछ। यो एडिसनल हो, मैले एडिसनल भनिरहेको छु यहाँ तपाईँहरूलाई चाहिँ नम्बर 15 मा। वर्क एक्सपिरियन्स र एजुकेसन सर्टिफिकेट चाहिँ हाल्नु होला। अरू भनेको चाहिँ अब यो ट्याक्स क्लियरेन्स भयो, फ्यामिली रिलेसनसिप सर्टिफिकेटहरू भयो, डकुमेन्टहरू यति नै हो साथीहरू। VFS जानुभन्दा पहिला तपाईँहरूलाई चाहिँ यो डकुमेन्ट प्रिपेरेसन गरेर राम्रोसँग जानुभयो भने कुनै पनि समस्या पर्दैन र तपाईँहरूलाई अग्रिम जानकारी भयो भने पनि एकदमै चाहिँ सहयोग हुनेछ भन्ने हिसाबले चाहिँ मैले यो भिडियोहरू बनाएको। र कतिपय साथीहरूले मलाई सोधि पनि राख्नु भएको थियो, सर बिफोर VFS जानुभन्दा पहिले चाहिँ के डकुमेन्टहरू हामीले चाहिँ बनाउनु पर्छ। अब देशभन्दा बाहिर रहेको साथीहरूले सोध्नु भएको थियो र स्वदेशमै रहेको साथीहरू पनि थुप्रै साथीहरूले सोध्नु भएको थियो। यो डकुमेन्टहरू तपाईँहरूले प्रिपेरेसन गरेर राख्नुभयो भने कुनै पनि युरोपियन कन्ट्रीहरू जान चाहिँ तपाईँहरूले चाहिँ जाँदाखेरि यो डकुमेन्टहरूलाई चाहिँ लिएर जानुभयो भने VFSमा कुनै पनि समस्या पर्दैन तपाईँहरूलाई है त। आजको यो भिडियोमा यति नै साथीहरू। भिडियो कस्तो लाग्यो, कति इन्फर्मेटिभ लाग्यो त्यो चाहिँ तल कमेन्ट बक्समा रहेर कमेन्ट गर्नु होला। यस्तै नयाँ जानकारीहरूको लागि चाहिँ वन्स अगेन तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। थुप्रै साथीले सब्सक्राइब गर्नुभएको छ, माया दिनुभएको छ, र चाहिँ म नियरली 5K सब्सक्राइब मेरो यो च्यानलमा पुग्दैछ तपाईँहरूकै मायाले गर्दाखेरि। म यस्तै जेन्युन चाहिँ तपाईँहरूको चाहिँ जिज्ञासाहरू र तपाईँहरूलाई केही अप्ठ्यारोमा पर्नु भएको छ र के जान्न चाहनुहुन्छ भने पनि यो भिडियोमा त्यो कुराहरू म तपाईँहरूलाई लिएर आउनेछु। र कमेन्ट गर्न सक्नुहुनेछ के को बारेमा जान्न चाहनुहुन्छ, के समस्या परिरहेको छ भनेर कमेन्टबाट दिने चाहिँ अब आन्सरहरू छ भने म चाहिँ कमेन्टबाट पनि कति साथीहरूलाई रिप्लाई गरिरहेको छु। छैन भने अब 1-2 हप्ता पर्खनु भयो भने चाहिँ नयाँ भिडियो आउने नै छ त्यसको लागि। र यस्तै नयाँ युरोपियन कन्ट्रीहरूको लागि अब अथवा नयाँ युरोपियन कन्ट्रीहरूको बारेमा र चाहिँ केही टेक्नोलोजी रिलेटेड कुराहरूको म चाहिँ भिडियोहरू लिएर आउनेछु। त्यसैले तपाईँहरूले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र चाहिँ यो च्यानलमा मेरो यो फ्यामिलीमा जोडिनुपर्नेछ तपाईँहरू पनि भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अर्को भिडियोमा यस्तै नयाँ केही जानकारीहरू लिएर उपस्थित हुने छु। त्यति बेलासम्मको लागि हस्त धन्यवाद।